And good evening to everyone out here. Today, we have been gathering over here from City Nepali Church, and it is a Nepalese community church in Auburn. So we are here to celebrate the Christmas Carol, as you are known about that fact that on 25th of December, we usually celebrate Christmas in regards to the birth of Jesus Christ, who came to this world as a savior. And he does not took birth in this world, but was crucified for our sins. And he was again risen from the dead. So we proclaim this thing to everyone out here that Jesus Christ, the Savior, took birth in this world. Yeah.
Again, greetings and good evening to everyone. And this is the moment where we'll be listening from the Word of God a little bit, explaining about what actually Christmas is. And it's a really delightful moment for us to be felt cherished about the fact that Jesus Christ took birth in this world. So, in order to know it more about it, I would like to call my brother, Jeevan. आज तपाईहरुलाई हामी यहाँ गीतहरुद्वारा नृत्यहरुद्वारा परमेश्वरको प्रेम चाहिँ अनि बाँड्दै छौँ हामीले सुग्रावना सन्देशहरु पनि अनि यहाँहरुलाई भर्खरै प्रकट गर्यौँ म पनि छोटो समय यहाँहरुको दिन चाहन्छु हामी सबै परमेश्वरद्वारा बनिएका मानिसहरु परमेश्वरले हामीहरूलाई प्रेम गर्नुहुन्छ परमेश्वरले हामीहरूलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको उहाँसँगै रहनको लागि अनन्त अनन्त कालसम्म उहाँसँग संगति गर्नको लागि उहाँकै महिमा आराधना उपासना गर्दै उहाँकै भएर जिउनको लागि परमेश्वरले हामीहरूलाई बनाउनु भएको उद्देश्य चाहिँ त्यो हो तर हाम्रा पुर्खा जो सुरुका मानिसहरू थिए
अनि ती मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गरे, सारा जगतकै मानिसहरूमा पाप प्रवेश गर्यो, मृत्यु, निराशा, डर, अशान्ति, दुष्विचारले मानिसको जीवनमा प्रवेश गर्यो, अनि सारा जगतकै मानिसहरू परमेश्वरको उपस्थितिबाट अलग लिनु पर्यो र यसै जीवनमा पनि निराशामा बाँच्नु पर्ने, दुष्कर्म दुष्विचारको अधीनमा रहेर यो जीवन बडो कष्ट साथ कटाउनु पर्ने र अन्तमा मानिस चाहिँ अनन्त दण्डको लागि नर्क जानु पर्ने भयो। जसै पवित्र बाइबल धर्मशास्त्र रोमी 3:23 लेखिएको छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन्। आज यो संसारमा कोही पनि पर्फेक्ट छैन, कोही पनि सिद्ध छैन, कोही पनि धर्मी छैन, अनि त्यसको कारण चाहिँ हाम्रा पुर्खा जो चाहिँ पहिला मानिसहरू जसलाई हामी आदम र हव्वा भनिकन चिन्दछौँ, उनीहरूले सारा जगतकै मानिसहरूको प्रतिनिधित्व गर्छ, उनीहरूको त्यो पाप परमेश्वर विरुद्धको त्यो अनैतिकताको कारण आज हामी सारा जगतका मानिसहरूमा पाप क्यान्सर रोगसरी फैलियो। तर पापले भरिएको, डरले भरिएको, निराशाले भरिएको संसारलाई परमेश्वरले प्रेम गर्नुभएर सारा मानिस जातिकै उद्धार गर्नलाई, सारा मानव जातिलाई मुक्ति दिनलाई परमेश्वरले आफ्नो एकलौते पुत्र येशु ख्रिस्ट यस संसारमा आजभन्दा 2000 वर्ष अगाडि पठाउनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हो पवित्र बाइबल धर्मशास्त्र यहुन्ना 3:16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त अनन्तको जीवन पाओस्। अनि यो साँचो आत्मिक अनन्तको जीवन चाहिँ हामी मानिसहरूको लागि परमेश्वरले दिनुभएको वरदान हो, उपहार हो, यो सुन्दर हामीहरूको लागि परमेश्वरको तर्फबाटको गिफ्ट हो। पापको परिणाम चाहिँ मृत्यु हो। पवित्र बाइबल धर्मशास्त्र रोमी 6:23 भन्दछ, पापको छ्याला मृत्यु हो, मृत्यु भागी नर्क जाने भागी मानिसहरूलाई परमेश्वरले प्रेम गर्नु भएर उहाँले अनन्तको जीवन दिने प्रतिज्ञा आफ्नो पुत्र येशु ख्रिस्टमा हामी मानिसहरूको लागि पुरा गर्नुभयो। अनि त्यसका धेरै साक्षीहरू छन्, प्रमाणहरू छन्। येशु ख्रिस्टको जन्म चाहिँ अरू मानिसहरूको जस्तो सामान्य प्रकारको जन्म भएको थिएन, अलौकिक प्रकारको जन्म भएको थियो। इजरायलमा, अनि त्यो बेथलेहेम, इजरायलको बेथलेहेममा मरियम नाउँ गरेकी एक कन्या स्त्रीबाट येशु ख्रिस्टको जन्म अलौकिक प्रकारले भएको थियो। उहाँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो, गर्भमा मानिस भएर आउनुभयो र मानिस नै भएर यस धरतीमा जन्मनुभयो र उहाँको जन्म हुँदाखेरिको घटनाको बारेमा अनि यहाँ पवित्र बाइबल धर्मशास्त्र लुका 2:10 स्वर्गदूतहरूले स्वर्गबाट पृथ्वीमा दूतगणहरू आएर मानिसहरूलाई गवाही दिएको, मानिसहरूलाई स्वर्गदूतहरूले घोषणा गरेको, जानकारी दिएको, सूचित गरेको कुराहरू हामी यहाँ पाउँछौँ। पवित्र बाइबल धर्मशास्त्र लुका 2:10 यसो लेखिएको छ, न डराउ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। अनि अर्को खण्डमा हामी हेर्छौँ भने आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि आज
डरले भरिएको यो संसारमा निराशा स्वार्थ अहंता झूठ गडबडीले भरिएको संसारमा आज मानिसहरूलाई मुक्ति दिन स्वतन्त्र गराउन र मानिसहरूलाई परमेश्वरसँग पुनः मिलाप ल्याउनलाई येशू ख्रीष्टको जन्म यस संसारमा 2000 वर्ष अगाडि भएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरु, हामीले क्रिसमसको अर्थ बुझेनौँ भने चाहिँ जुन व्यक्तिको जन्म हो ऊ व्यक्तिलाई चाहिँ घर बाहिर राखेर घरभित्र चाहिँ पाहुनाहरू मिलिकन केक काटेर जन्मको उत्सव मनाए जस्तो हुन्छ, अर्थपूर्ण रहन्न। येशू ख्रीष्टको जन्म चाहिँ तपाईँ र मेरो मुक्तिको लागि, उद्धारको लागि र तपाईँ र मलाई अनन्त जीवन दिनको लागि भएको थियो। पवित्र बाइबल धर्मशास्त्र हिब्रु 9:22 भन्छ, व्यवस्था बोल्दैन चाहिँ रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। अनि मानिसहरूले सृष्टिकर्ता परमेश्वरको स्थानमा परमेश्वरले बनाउनु भएका उहाँका सृष्टिहरूलाई राखेर, आकृतिहरूलाई राखेर मानिसहरूले परमेश्वरको रिक्त स्थानलाई पूर्ति गर्न, परमेश्वरबाट आशिष पाउन, उहाँसँग मिलाप पाउन र मुक्ति पाउन अनेकौँ प्रयासहरू मानिसहरूले यो जीवनमा गरिरह्यो। अनि ती सबै उपायहरू व्यर्थ छन्। निर्दोष पशुहरू, पन्छीहरूको बलिदानहरू गरियो, त्यो पनि व्यर्थ छन् परमेश्वरको अघि। पवित्र बाइबल धर्मशास्त्र हिब्रु 10:4 भन्दछ, साँढे वा बुखाको रगतले मानिसको पाप हरण हुन असम्भव छ। अनि यस संसारमा भएका पापी मानिसहरूको पाप क्षमाको लागि संसारमा कुनै पवित्र बलिदान वा त्यस्तो पवित्र रगत नभएको कारण परमेश्वरले स्वर्गबाट येशू ख्रीष्ट पठाउनु भयो। जो चाहिँ पवित्र बलिदान हुनुहुन्थ्यो, उहाँमा कुनै पाप थिएन, उहाँले यस संसारमा पाप रहित जीवन जिउनुभयो। उहाँ चाहिँ सिद्ध परमेश्वर सिद्ध मानिस हुनुहुन्थ्यो र उहाँ मानिसहरूको तर्फमा बलिदान हुन आउनुभएको, परमेश्वरबाट पठाइनु भएको मुक्तिदाता हुनुहुन्थ्यो। अनि पवित्र बाइबल धर्मशास्त्र यहुन्ना 14:6 येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका आउन सक्दैन। अनि आज तपाईँको लागि स्वर्ग जाने बाटो, स्वर्गमा प्रवेश गर्ने द्वार चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आज धर्मले होइन, मानिसलाई येशू ख्रीष्टमाथिको विश्वासले चाहिँ मुक्ति दिन्छ। अनि आज यो संसारमा येशू ख्रीष्ट मानिसहरूलाई मुक्ति दिनको लागि जन्मनु भएको यो सत्य, यो चाहिँ शुभ समाचार हो, जो सारा जगतका मानिसहरूको लागि आनन्दको कुरा हो। आज तपाईँहरूको हृदयमा येशू ख्रीष्ट फेरि नयाँ गरिकन फेरि गरिकन छिउन चाहनुहुन्छ, जन्मन चाहनुहुन्छ। आज सधैँ नै सही निर्णय लिनुहोस्। तपाईँको एउटा निर्णयले तपाईँको आत्माको उद्धार हुनेछ, तपाईँको जीवनमा शान्ति आउनेछ, तपाईँको परिस्थितिमा परिवर्तन आउनेछ। यो नसोच्नुहोस् आज येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ धर्मको परिवर्तन गर्नु हो। येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ हृदयको परिवर्तन भएर तपाईँको सम्बन्ध पूर्ण परमेश्वरसँग मिलापमा आउनु हो। We wish you a Merry Christmas.
We would like to say you all that Merry Christmas, may Jesus Christ take birth in each and everyone's heart and bring peace to everyone. Thank you everyone for joining us. May God bless you. May God bless all of you. Thank you. Thank you.